एकदमै यादै आउने गरी टेक खाएको चाहिँ याद छैन डायलग्सहरुमा अलिकति थ्रिल भन्दा त्यस्तो ओ माई गॉड अब म डराइरहेको छु भने त्यस्तो थ्रिल त छैन र थ्रिल चाहिँ छ होइन मैले पल्पसा क्याफे चाहिँ बुक भन्दा पनि अडियो बुक चाहिँ धेरै बेला अगाडि शिल्पीमा लिएर जानुभएको थियो अनि ए यस्तो पनि हुँदो रहेछ यो यस्तो अर्को वर्ल्ड पनि रहेछ जहाँ ड्रामा देखाइन्छ या नाटक देखाइन्छ त्यसपछि हामी पैसा तिरेर हेर्न जान्छौँ भने यस्तो वर्ल्ड रहेछ भने त्यसपछि थाहा पाएँ र जो फिल्ममा थिएटर र फिल्ममा आउने मान्छेहरूको त्यो डाइमेन्सन डिफ्रेन्ट हुन्छ होइन Namaste, उपस्थित सबैजनालाई थ्याङ्क यू सो मच फर जोइनिङ अस र आज चाहिँ मलाई एकदमै डिफ्रेन्ट एक्सपिरियन्स भइरहेको छ जहिले पनि फिल्मको प्रेस मिटमा या म्युजिक भिडियोको प्रेस मिटमा डिफ्रेन्ट एक्सपिरियन्स भइरहेको थियो आज एकदमै कोजी काम कम्पोज प्रेस मिट जस्तो लागिरहेछ सो थ्याङ्क यू सो मच सबैजनालाई जो आइदिनु भयो र मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ अगाडिबाट कुरा गरौँ मलाई यो जब इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा आएँ त्यति बेला यस्तो थिएटर्स हुन्छ थिएटरमा ड्रामा पर्फर्मेन्स हुन्छ या हामीले चाहिँ हेर्न जान सक्छौँ बाहिरको पब्लिकहरू पनि भन्ने कुरा मलाई केही पनि थाहा थिएन आई स्टार्टेड एकदमै अगाडि त्यही भएर पनि त्यस्तो यो आइडियाहरू केही पनि थिएन त्यसपछि मेरो फर्स्ट फिल्मको टिमले नै मेकर्सहरूले ल्याएर यहीँ मण्डलामा त्यसपछि उता हाम्रो शिल्पीमा लिएर जानुभएको थियो अनि ए यस्तो पनि हुँदो रहेछ यो यस्तो अर्को वर्ल्ड पनि रहेछ जहाँ ड्रामा देखाइन्छ या नाटक देखाइन्छ त्यसपछि हामी पैसा तिरेर हेर्न जान्छौँ भने यस्तो वर्ल्ड रहेछ भने त्यसपछि थाहा पाएँ र यहाँ त्यो मोमेन्टदेखि नै ए त्यहाँ पर्फर्म गऱ्यो भने चाहिँ कस्तो हुन्छ होला कसरी पर्फर्म गर्ने होला यहाँ यस्तो थिएटर गर्नुभन्दा अगाडि क्लास पनि दिन्छ भन्ने कुरा एकदम फेसिनेटिङ लागिरहेको थियो मलाई त्यो बेलादेखि नै तर फिल्ममा आइसकेपछि अब फेरि जाने भन्ने कुरा चाहिँ त्यो नसकिने त होइन तर त्यहाँ गएर फेरि सिक्ने भन्ने कुरा कहिले मौका पनि मिलेन अनि त्यही टाइममा 2-3 वर्ष भइरहेको थियो मैले अरूसँग कुरा गरिरहेको थिएँ मलाई एकदम ड्रामा गर्नु मन लागिरहेको छ थिएटर गर्नु पाए हुन्थ्यो कति कुरा नयाँ कुरा सिकिन्थ्यो होला बिकज जो फिल्ममा थिएटर र फिल्ममा आउने मान्छेहरूको त्यो डाइमेन्सन डिफ्रेन्ट हुन्छ होइन सो त्यो कुरा मैले पनि एक्सपिरियन्स गर्न पाएँ भने चाहिँ फिल्ममा पनि केही इनपुट नयाँ इनपुट दिन पाउँछु कि भन्ने जहिले पनि फिल भइरहेको थियो त्यही टाइममा 2-3 वर्ष जस्तो मैले कुरा गरिरहेको थिएँ थिएटर गर्न पाए हुन्थ्यो त्यो भनेर त्यही टाइममा चाहिँ मलाई अब लेट हाम्रो गोकर्ण दाइ मेज सोल रेस्ट इन पिस उहाँले चाहिँ एकैचोटि मलाई इन्फर्मल्ली तपाईँलाई ड्रामा गर्नु मन छ यताउता भनेर सोध्नुभयो एकदमै इन्ट्रेस्टेड छु तर पनि के हुन्छ भन्दाखेरि चाहिँ उहाँले यस्तो ड्रामा भइरहेको छ अहिले अडिसन पनि भइरहेको छ के छ यहाँको विचार भनेर सोद्धाखेरि चाहिँ मैले हुन्छ वाइ नट झन् उहाँले त्यही बेला मलाई भन्नुभएको थियो पल्पसा क्याफेको भनिसकेको झन् फेसिनेटिङ लाग्यो होइन मैले यो पल्पसा क्याफे चाहिँ बुक भन्दा पनि अडियो बुक चाहिँ धेरै बेला अगाडि सुनेको थियो अहिले चाहिँ रहेन रहेछ पहिला मेरो घरमा कामबाट आएको थियो कम्प्युटरमा अडियो बुक थियो त्यो धेरै पहिला सुनेको थिएँ र त्यही क्रममा चाहिँ हाम्रो विमल दाईसँग भेटेर 2-3 भेट भयो इन्फर्मली कुरा भयो यस्तो यस्तो छ त्यसपछि चाहिँ हाम्रो इन्फर्मल अडिसन जस्तो पनि भयो अनि दाइले हुन्छ ठिक छ भनेर हामी अगाडि बढ्यौँ लगभग हाम्रो अलिकति काम भइसकेको छ अगाडि र धेरै कुरा सिक्ने मौका पाइरहेको छ अहिलेसम्म आजको दिनसम्म आइपुग्दाखेरि हाम्रो लगभग 1-2 महिना त भइसक्यो हामी भेटेर कुरा भएको र अब ड्रामाको बारेमा या त्यो काम गरिसकेपछि एक्सपिरियन्स चाहिँ धेरै नभनौँ किनकि अझै पनि सिक्न बाँकी छ र ड्रामा गरिसकेपछिको एक्सपिरियन्स र के कुरा सिक्यो भन्ने कुरा चाहिँ आई थिङ्क ड्रामा गरिसकेपछि कुरा गर्दा अझै मजा आउँछ होला सो मेरो टिमलाई चाहिँ थ्याङ्क यू सो मच बिकज म एकदमै नयाँ छु त्यो पनि उहाँले एकदमै धेरै प्रायोरिटी दिएर कहिले अप्ठ्यारो लाग्छ मलाई पनि कति धेरै प्रायोरिटी दिइरहेको होला भनेर विमलदेखि लिएर सुरजी दिलीपजी सबै टिमले एकदमै धेरै प्रायोरिटी दिएर एकदमै हुन्छ नि सेन्टर अफ अट्र्याक्सन बनाएर काम गरिराख्नुहुन्छ है यो भएन त्यो भएन यहाँ भएन अझै पनि सिक्दैछौँ र मेरो टिमलाई थ्याङ्क यू सो मच अब होपफुली राम्रै हुन्छ होला र नारायण दाइलाई पनि थ्याङ्क यू सो मच अब यस्तो छ अब सिनियर हुँदैन पत्रकारितामा विशेषण प्रयोग गर्नु पर्दैन होइन विशेषण चाहिँ बिफ भन्छु नि त होइन अनि रङ्ग पत्रकारिता गरेको अनुभव पनि कति नै हो र रङ्ग पत्रकारिता कति के नै त्यो गरियो र नाटकहरू केही समाचार गरियो बिफ त धेरै चाहिएन नि तपाईँले भन्नु होइन गरियो म मेरो त्यस्तो पकड छैन रङ्ग पत्रकारिता या हुन्छ नि कलाकारमा त्यसमा मेरो पकड छैन
अनि तपाईँको प्रश्न चाहिँ राम्रो प्रश्न किनभने अप्ठ्यारो है। हिजोको चलचित्रको प्रस्ताव मैले कहिले पनि चाहेर मैले अगाडि बढाउन सकिनँ नि त, किनभने चाहेको थिएन नि त्यतिखेर। त्यो भएर कसैको अनुहार मैले सम्झिनु परेन होइन। अनि सुषमाजी यो उसमा कास्ट हुनुभयो भन्ने कुरा मैले समाचार हेरेर पछि थाहा पाएँ होइन। किनभने उहाँको स्वतन्त्रता हो नि त होइन, कला कास्टलाई त उहाँको कुरा भयो नि त। त्यो भएर अनि हौ भने मैले अब गजब गर्नु होला नि त भन्नुभयो। उहाँले अब त्यो पर्पसा चाहिँ सुखतिमाजीले पर्पसाको जीवन लिनुहुन्छ, त्यसको अवतार लिनुहुन्छ नि त। अनि उहाँ मार्फत हामीले पर्पसा पढ्नेछौँ फेरि होइन। अब उहाँको अब निर्देशकसँगको सहकार्यमा कलाकारले त्यो पात्रको हंस लिने हो होइन। उहाँले कसरी हंस लिनुभयो, वर्णन गर्नुभयो भन्ने भोलि हामी हेरिहालौँ नि त। फिल्मबाट कुनै प्रस्ताव आयो भने चाहिँ त्यस्तो तयारी छ कि छैन तपाईँको? मनिष सञ्जान फिल्मी खबर। अहिले केही आइडिया छैन, सायद अब के पनि आइडिया प्रस्ताव आयो भने चाहिँ तपाईँबाट हुन्छ कि? आयो भने म हेर्नु नि त, सल्लाह गर्नु नि त के हुनुहुन्छ त्यो पनि भोगौँ न होइन। त्यो मिटिङ बस्नुहुन्छ, त्यो डाइरेक्टर कसरी आउनुहुन्छ, के भन्नुहुन्छ, यो चाहिँ यसरी नाटकीय तरिकाले आउनुभयो, उहाँ त नाट्य निर्देशक नि। अनि म प्रभावित भएँ, धेरै कुराले प्रभाव पार्छ नि त होइन। त्यो निर्देशकले के फिल्म बनाएको थियो, उसको सोच समझ, उसको पठनबारे के छ होइन, कुन तरिकाले त्यसमा गर्न खोजेको भनेर सायद अब त्यस्तो कुराले फरक पर्ला नि त। त्यो हिरोइनको व्याख्याको उत्तर आएको छ। अब हिरोइनको व्याख्या म गर्न सक्दिनँ, किनभने हिरो भनेको त हामीले लेख्ने शब्द हो, मुख्य त कलाकार हो नि त होइन। कलाकारको कसरी परिभाषित गर्ने उहाँहरूले आफैले, त्यो त उहाँहरूले भोग्ने कुरा हो, उहाँले कलाको कर्म गर्ने कुरा हो नि त। हामीले हेर्दाखेरि उहाँ मेजर कास्ट, उहाँ सेकेन्ड डेपुटी कास्ट या उप कलाकार, त्यो सोच चाहिँ मात्रै हो। त्यही भएर हिरो हिरोइन भन्ने भाषा चाहिँ म त्यति प्रयोग गर्दिनँ होइन। अनि कलाकारको रूपमा पर्पसाको अभिनय सायद उहाँले गर्न सक्नुहुन्छ, किनभने पर्पसाको सङ्घर्ष, बेचैनी र उसको मनोविज्ञान छ नि, पर्पसाको मनोविज्ञानलाई उहाँले स्पर्श गर्नुभयो भने अभिनय गर्न सकिहाल्नुहुन्छ नि। मलाई विश्वास छ त्यो, किनभने सजिलो छ, किनभने उपन्यास त धेरै सजिलो छ नि पढ्न होइन। त्यो कुनै अप्ठ्यारो केही पनि लेखिएकै छैन। थ्रेड भन्दा त्यस्तो ओ माई गड अब म डराइरहेको छु भने त्यस्तो थ्रेड त छैन, अब थ्रिल चाहिँ छ होइन। लाइक मैले अघि भने जस्तै मेरो लागि कम्प्लिटली नयाँ एक्सपिरियन्स भएको भएर इन्जोय गरिरहेको छु यो होल प्रोसेसलाई, डिफ्रेन्ट एक्सपिरियन्स भइरहेको छ, त्यो हिसाबले चाहिँ इन्जोय गरिरहेको छु। यो डर लागिरहेको छ अब कसरी पर्फर्म गर्ने होला भन्ने चाहिँ छैन। बट ह्याभिङ सेड द्याट, अब पर्सि पर्फर्म गर्ने बेला ब्याक स्टेज एन्जाइटी त भइहाल्छ जे गरे पनि होइन, फर्स्ट एक्सपिरियन्स हो त्यही माथि। तर त्यस्तो टेक खाएको चाहिँ अब आई डोन्ट रिमेम्बर, मैले पहिला पनि धेरैचोटि भनेको छु, एकदमै यादै आउने गरी टेक खाएको चाहिँ याद छैन। डायलग्सहरू म अलिकति याद चाँडै हुने भएको भएर पनि त्यस्तो धेरै चाहिँ थाहा छैन। तर तपाईँको दुइटा एक्सपिरियन्समा चाहिँ अब डर भन्ने चाहिँ छैन, तर त्यो इन्जोय गरिरहेको छु प्रोसेसलाई। अब नाटकलाई निरन्तरता दिने के सोच्छ? अब निरन्तरता भनेको त म फर्स्ट अहिले भर्खरै गर्दैछु होइन। अब हेरौँ यसमा कस्तो हुन्छ, मलाई मन लाग्ने या मलाई हुन्छ नि म इन्जोय गर्छु भन्ने कुराले मात्रै फरक पार्दैन, मैले कस्तो गर्छु भन्ने कुराले पनि भोलि मैले कन्टिन्युटी दिने कि नदिने भन्ने कुरा आउँछ। भोलि तपाईँले हेर्नुहुन्छ होइन, त्यसको रिभ्यू आउँछ होला, हाम्रो विमल दाइले हेर्नुहुन्छ या नारायण दाइले हेरिसकेपछि कस्तो लाग्छ त्यो म रिभ्यू लिन्छु होला होइन। धेरै कुरा आउँछ, त्यसपछिको कुरा छ। अनि लेट्स सी, अब नारायण दाइले भन्नुभयो जस्तै फेस गरौँ त्यो होइन, त्यसपछिको त्यो सिचुएसन फेस गरिसकेपछि हेरौँ के हुन्छ। अनि अब यो नाटक यसरी बन्नको लागि चाहिँ अब धेरै कुराहरू अगाडि बढ्छ। तपाईँले ब्रोसर पाउनुभयो भने चाहिँ ब्रोसरमा पनि हामीले केही कुराहरू लेखेका पनि छौँ कि एउटा धेरै त्यो संयोगहरू मिसिएर यो नाटक यहाँसम्म आइपुगेको छ भनेर। अनि मलाई चाहिँ पर्सनली पर्पसा क्याफेलाई अलिक फरक तरिकाले अगाडि पनि बढेको थियो। अनि धेरै व्यक्तिहरूलाई पनि त्यो कस्तो हुन्छ भने पहिलोचोटि पढ्दा चाहिँ त्यसको त्यो
त्यो लभ वाला चिज अथवा त्यो विकी ल्याङ्ग्वेज भन्ने कुराले याद हुँदो रहेछ धेरैलाई। मलाई पनि त्यो भएको थियो। अनि बिस्तारै त्यसको त्यो दोस्रो रेटिङ तेस्रो रेटिङ पछि चाहिँ युनिभर्सिटीमा फेरि पढ्नु पऱ्यो। त्यति बेला फेरि ट्रमाको एङ्गलबाट हामी त्यसलाई हेऱ्यौँ। अनि पछि विमल सरसँग कुरा हुँदाखेरि चाहिँ यसलाई ड्रामामा लग्ने भन्ने कुरामा सरले कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ फेरि पनि यसको अहिलेको समयमा चाहिँ हामीले यसलाई नाटक बनाउनु पऱ्यो भने कसरी लैजाने भन्ने हिसाबले सोच्न थाल्यो। अनि त्यो चाहिँ तपाईँको एउटा जनयुद्धको बेसमा लेखिएको नाटक, जनयुद्धको बेसमा लेखिएको उपन्यास चाहिँ हामीले जनयुद्ध भएको लगभग 15 वर्षपछि चाहिँ मञ्चमा ल्याउने भनेर सोचिरहँदा चाहिँ जनयुद्धले के कुराहरू दियो, के कुराहरू बाँकी रह्यो, अनि के कुराहरू भन्न बाँकी छन्, के कुरा भनिएका कुराहरू पुरा भए, के कुरा भएका छैनन् भन्ने कुराहरू पनि हामीले केलाउन थाल्यौँ। अनि त्यो हिसाबले चाहिँ यसलाई मञ्चमा ल्याइपुर्याउँदा केही कुराहरू कुनै पात्रहरूलाई चाहिँ अलिकति बढी तन्काउनुपर्छ कि तथा कुनै पात्रको कथा अलिकति बढाउनुपर्छ कि अनि केही कुराहरू छुटेका हुन सक्ने छुटेको अब भन्नुपर्छ कि भन्ने हिसाबले छलफल गर्दै गरेर त्यो एकदमै विमल सर मेरो दिदीसँग त्यो एउटा कोलाबोरेटिभ रूपमा नै हामीले काम गऱ्यौँ। अनि त्यही एउटा त्यो ओभरअल कन्टेक्स्ट चाहिँ अहिलेको समयमा यो नाटकलाई अथवा यो उपन्यासलाई नाटकको स्वरूपमा हेर्दा हामीले थिएटरमा ल्याउँदा एउटा नयाँ फर्ममा ल्याउँदा के गर्न सक्छौँ, के कुराहरू भन्न सक्छौँ भन्ने कुरामै हाम्रो बढी फोकस थियो। यहाँ सम्पूर्ण उपस्थित साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। यस्तो विषम परिस्थितिमा पनि दुईवटा हिसाबले विषम परिस्थिति छ, पोलिटिकल्ली पनि कोरोनाको सङ्क्रमण, राजनीतिक सङ्क्रमण। त्यो परिस्थितिको बावजुद पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब मलाई चाहिँ पहिलादेखि नै अलिकति काम गर्दाखेरि चाहिँ म पहिलादेखि नै स्टुडेन्ट लाइफदेखि नै अलिकति एक्टिभिजममा थिएँ र पछि जब म आर्ट फिल्डमा आएँ मेरो एक्टिभिजम चाहिँ यसको थ्रुबाट हुने गऱ्यो र मैले भन्न मन लागेका कुराहरू अथवा सोसाइटीमा देखिएका कुराहरू अथवा भनिनुपर्छ जस्तो लागेका कुराहरू मैले नाटकको माध्यमबाट भन्ने कोसिस गर्दाखेरि मेरो धेरै नाटकहरू सोसियो पोलिटिकल कन्टेन्टसँग प्रत्यक्ष सरकार राख्ने कुराहरूमाथि बढी भएको छ। अहिलेसम्म छोड्नुपर्ने भयो, 3-4 वर्ष मात्रै हामीले त्यहाँ बनाएर काम गर्न पायौँ। त्यसपछि अलिकति मलाई ट्रमा जस्तै भएको थियो, जसरी छोड्नु परेको थियो। एउटा आर्टिस्टको लागि चाहिँ त्यो फिजिकल स्ट्रक्चर भनेको फिजिकल स्ट्रक्चर इकोनोमी मात्रै नभएर धेरै चिजहरू हुँदो रहेछ। अनि त्यसपछिको समयमा मलाई नाटकप्रति वितृष्णा भयो अनि मोटिभेसन पनि भएन मैले किन गर्ने, के को लागि गर्ने भन्ने कुराहरूमा। यही भइराख्दाखेरि 2015मा हामीले एउटा चाहिँ जस्तो मण्डला थिएटरले चाहिँ नेपालमा अहिले नाटक गरिराख्नु भएको डिरेक्टरहरूलाई चाहिँ डिरेक्सन वर्कसप दिने भनेर एउटा चाहिँ योजना गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ उहाँहरूले डिरेक्टरहरू इन्टरनेसनली आह्वान गर्नुभएको रहेछ। अनि मैले पनि त्यसमा एप्लाई गरेको थिएँ र अनि लकिली म सेलेक्ट भएँ। त्यसपछि हामीले त्यसलाई 2 फेजमा 1 वर्षको अन्तरालमा 2 फेजमा हामीले डिरेक्सन वर्कसप गऱ्यौँ र लास्टको फेजमा चाहिँ पोखरामा थियो र त्यसमा चाहिँ हामीले फाइनली चाहिँ के गर्ने भन्दाखेरि एउटा सानो प्रडक्ट जस्तो गरौँ, हामीले सिकेका कामहरू पनि एक्जिक्युट गरेको देखियोस् भन्ने हिसाबले प्र्याक्टिकली एउटा चाहिँ हामीले सानो थिएटर प्रडक्सन गरौँ भन्ने हिसाबले गऱ्यौँ। त्यसमा खबर हराएको चिठी गरेका थियौँ। त्यो खबर हराएको चिठी बनाउने दौरानमा चाहिँ हामीले बेपत्ता पारिएको यो सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएको व्यक्तिहरूको कथालाई समेटेर इम्प्रोभाइज अनि त्यसले गर्दाखेरि चाहिँ मैले सशस्त्र द्वन्द्वलाई म चाहिँ कस्तो हो भनेदेखि 2046 सालको जनआन्दोलनमा पनि के अरे म 6 वर्षको थिएँ। त्यसपछि म स्काउटमा थिएँ र म चाहिँ 2-3 दिन आन्दोलनमा गएको मान्छे। हाम्रै एकजना नजिकको दिदीलाई गोली लागेर बित्नुभयो। त्यसपछि हामीले स्टुडेन्टहरूलाई जानु दिएन र स्कुलले नै हामीलाई चाहिँ मान्थ्यो। त्यो भएको हुनाले मैले राजनीतिक रूपमा म बच्चादेखि नै एकदम अवेर छु। 62-63 आन्दोलनमा पनि लाग्यो। माओवादी यो जनयुद्धको टाइममा पनि केही साथीहरू कलेजबाट चाहिँ त्यतिखेर स्टडी उयो हुँदाखेरि हामी चाहिँ साथीहरूलाई थुन्दाखेरि चाहिँ त्यो के अरे जेल तोड्न भनेर पनि गयौँ। भन्नाले त्यो एक किसिमको चाहिँ यो राजनीतिक रूपमा म आफै राजनीतिकै त होइन तर नजिकबाट म एउटा चाहिँ ओबिडियन्ट स्टुडेन्ट चाहिँ हो राजनीतिको होइन त्यो हिसाबले। अनि त्यो मैले जोड्न खोजेको कुरा चाहिँ सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिहरू र उहाँका फ्यामिलीहरूको जुन ट्रमा र जुन चाहिँ स्कार्सहरू जुन चाहिँ ग्रोभहरूले यस्तो समय हान्यो
त्यसपछि चाहिँ मलाई के लाग्यो भनेदेखि चाहिँ यसको यति धेरै आयामहरू रहेछ, छोडिएको रहेछ। अहिले हामीलाई कहीँ न कहीँ लाग्छ कि त्यो द्वन्द्व भयो, त्यसपछि आएर चाहिँ सबै ठिक भयो, सबै राम्रो भयो भन्ने छ। डेफिनेटली धेरै चिजहरू राम्रो पनि भएका छन्, तर मेरो कन्सर्न भनेको चाहिँ छोडिएका चिजहरूलाई यति सजिलै इग्नोर गर्नुहुन्न, किनभने हामीले जुन चिजलाई राम्रो भनेर एप्रिसिएट गरिरहेका छौँ त्यसमा उहाँहरूको कन्ट्रिब्युसन छ होइन। त्यो भएको काहीँ न काहीँ चाहिँ एउटा इम्प्याथेटिक हिसाबले मैले उहाँहरूलाई पनि एउटा हामी पनि छौँ एउटा सोलिडारिटीको रूपमा चाहिँ यसमा कथा चाहिँ अझै भन्नुपर्छ भन्ने हिसाबले चाहिँ म नेक्स्ट चाहिँ काम गर्दाखेरि यो सशस्त्र द्वन्द्वमाथिकै कथा भन्छु भनेर चाहिँ मैले प्रण गरेको थिएँ। त्यतिखेर धेरै आमाहरू, दाजुभाइ, दिदीबहिनीहरूसँग बसेर हामी सँगै रोयौँ भन्ने कथाहरू सेयर पनि गऱ्यौँ। अनि काहीँ न काहीँ चाहिँ त्यही चिजहरूले मलाई हालिराखेको थियो। अनि धेरै समय भएको थियो नाटक नगरेको, अनि एउटा नाटक गरौँ भन्नाले चाहिँ मैले त्यही अब त्यो सशस्त्र द्वन्द्वमै रिलेटेड केही कथाहरू भन्छु भन्ने हुँदाखेरि अनि हाम्रो गोपालजी हुनुहुन्थ्यो, स्वर्गीय गोपालजी, उहाँले नै वाइ नट कल्पसा भन्नुभयो। अनि मैले धेरै अगाडि कल्पसा क्याफे पढेको थिएँ। अनि तर मलाई के चाहिँ लाग्यो भनेदेखि अब कल्पसा क्याफे यस्तो वेल एक्लाइम नोभल हो, अब त्यो ड्रामाटाइजेसनको लागि नारायण दाइले अब बताउनुहुन्छ बताउनु हुँदैन, म चिनेको पनि छैन, अनि यो ध्वस्तै पारिदिने हो कि भन्ने हुन्छ। अनि म त होइन त्यो झनै गाह्रो हुन्छ होला, अब लिबर्टी हुन्छ कि हुँदैन फेरि भन्ने हिसाबले गोपालजीलाई कुरा गर्दा होइन नारायण दाइसँग म कुरा गर्छु, उहाँ त्यस्तो खालको हुनुहुन्न भनेर यो सबै संयोग उहाँले मिलाइदिनु भएको। अनि त्यसपछि दाइसँग भेट भयो। अनि दाइसँग एक भेटमै म एकदमै ड्याङ्गे अवधि गर्ने भन्ने भएको। अनि दाइले चाहिँ एउटा चिज भन्नुभएको थियो, मैले चाहिँ यो ड्रामाटाइजेसनमा दाइको अलिकति मलाई हेल्प चाहिन्छ, किनभने कतिपय कन्टेक्स्टहरूलाई म क्लियर हुन्न होला, दाइलाई म सोध्छु भन्दाखेरि दाइले चाहिँ तपाईँले जे बुझ्नुहुन्छ त्यही नै गर्नुहोस्, मैले चाहिँ भन्ने भनेदेखि चाहिँ त्यो झनै इलुस्ट्रेटिभ अथवा एब्स्ट्र्याक्ट हुनसक्छ भन्नुभयो। अनि मलाई त्यो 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 वर्डले चाहिँ के थाहा भयो भने इज अ प्रोग्रेसिभ राइटर। अनि उहाँले जसरी एउटा पाठकलाई आफ्नो हिसाबले पढ्नको लागि जुन लिबर्टी दिनुभयो, अनि त्यहाँबाट मलाई चाहिँ ल अब मैले जसरी बुझ्छु, मैले मेरो आफ्नो चेतनाको स्तरले भ्याएसम्म म कोसिस चाहिँ गर्छु, तर मैले बुझेको कुरालाई उहाँले चाहिँ स्वीकार गर्नुहुन्छ भन्ने भइसकेपछि चाहिँ अनि त्यसमा अगाडि बढौँ भन्ने कुरा भयो। अनि त्यसलाई अब ड्रामाटाइजेसन कसले गर्ने भन्ने हुँदाले चाहिँ हाम्रो त्यही पोखराको 1 इयरको वर्कसपमा अनि हाम्रो सुरज भाइ पनि हुनुहुन्थ्यो। हामीले चाहिँ यो के अरे थिएटरलाई अलिकति माया गर्ने, नजिकबाट थिएटरको रिभ्यू लेख्ने लाई पनि जोडौँ भन्ने हिसाबले सुरज भाइ पनि साथमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो सबै प्रोसेस पनि बुझ्नुभएको, यो सशस्त्र द्वन्द्वको कुराहरू पनि बुझ्नुभएको, उहाँले विटनेस गर्नुभएको यो होल प्रोसेसलाई। त्यो भएको हुनाले उहाँलाई चाहिँ मैले आग्रह गरेँ यसो गरौँ न भनेर उहाँले स्वीकार गर्नुभयो। यसरी चिजहरू अगाडि बढ्यो।